वेलकम गरेको छैन, अन्त आज पनि फेरि नयाँ भिडियोमा आइसलाई प्रेङ गरेको छु होइन, अन्त आइसलाई 5000 डायमन्ड अर्डर गरेर उसलाई के भन्छ प्रेङ गरिदिएको थियो है त, अन्त आइसलाई लास्टमा रियाक्सन दिएको छ, रियाक्सन हेर्नुहोस् न तपाईँहरू होइन। अन्त मैले यो बन्डल चाहिँ मलाई अब मन परेको होइन, अन्त उसको निकाल्दैछु यो बन्डल होइन हेलोइन स्टोरबाट। यो बन्डलको मलाई मेन कुरा चाहिँ के चाहिँ मन पऱ्यो भन्दाखेरि चाहिँ यो वेस्ट हेर्नुहोस् ल, वेस्ट दामी छ अब त्यो वेस्टहरूमा चाहिँ अहिलेसम्मको सबसे राम्रो वेस्ट चाहिँ मलाई यही लाग्यो होइन, टपमा मुटु नट भेट छ भन्नु क्या दामी देख्छ ए छिन प्यान्ट वान अफ माई फेभरेट प्यान्ट टपको चाहिँ कसै त्यसै पुग्दा अलिक सुहाएन दामी देख्छ प्यान्ट अलिक भएन प्यान्ट ओके ठिक छ भाइले इलाइट हालेको रहेन रहेछ इलाइट हेरौँ ए त्यसो ओके 499 छ 999 हेर्नु भन्दैन ओके 13 लाइक बस कङ्ग्रेचुलेसन प्यान केटीको ग्रेन हाजेटिङ सर्फबोर्ड ग्रेनेट द बक्स मेन बन्डल ओके। अब तपाईँ रियाक्सन हेर्नुहोस् ल आइस भाइको रियाक्सन मलाई त अम्बो 4000 टप अप गर्दैछ नि, कसको एकाउन्टमा गरेको होला कि मेरो एकाउन्टमा एन्ट्री छ नि हेर्न कति के पो मेरो बन्डलहरू पनि सब निकाल्दैछ होइन हो साँच्ची त 4000 तपाईँलाई म वाट्सएपमा पनि पठाइदिन्छु अहिले म त झन् सबै गरिदिएको अम्बो 4000 हो 4000 एक त होइन ल हौ एक भयो भने त मर्थ्यो त म त यत्रो खर्च गरेको औ एक भएन कि साँच्चै नै होइन होला म पासवर्ड चेन्ज गर्छु है त्यसो भने डर लाग्यो फेरि हजुर हजुर भन्नु न भन्नु न भन्नु म पासवर्ड चेन्ज गर्नु गएको कस्तो प्रेङ्क हुन्छ कस्तो प्रेङ्क ए धन्यवाद मलाई त लाग्दै थियो नि तपाईँले गरे जस्तो लाग्दै थियो नि तपाईँले गरे जस्तो लाग्दै थियो नि मलाई त्यही त लाग्दै थियो नि अम्बो हेर्नु नि थ्याङ्क्स दा थ्याङ्क्स थ्याङ्क्स थ्याङ्क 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 तपाईँले उन्नति नै गर्ने रहेछ मलाई दसैँ गिफ्ट अरे थ्याङ्क्स दाइ थ्याङ्क्स